विश्व एड्स दिवसको पूर्व सन्ध्यामा दीप प्रज्वलन, सुकुम्बासी बस्तीबाट हात हतियार सहित आक्रमण गर्नेलाई कारबाही गर्न प्रहरीलाई काठमाडौँ महानगरको पत्र, डोजर आतंक बन्द गर्न महानगरलाई चेतावनी, समानुपातिक मतको 1,01,67,000 सदर मतमा एकीकृत समाजवादी पार्टीले कति मत पायो त? बाचुरामा एमाले उपस्थित नभएपछि मतगणना भएन। दोलखाका 10 मतदान केन्द्रमा आज निर्वाचन हुँदै स्याङ्जामा मतगणना सुरु। सुनसरी 4 अपडेट 73 मतले ज्ञानेन्द्र कार्की अगाडि। सुनसरीमा एमालेको विजय जुलुसमा झडप हुँदा 12 जना घाइते। नयाँ संसद भवन निर्माण पूरा भएन, भाडाकै भवनमा बैठकको तयारी। जथाभावी अभिव्यक्ति नदिन झलनाथ खनाललाई एमालेको चेतावनी। अध्यक्ष लिङदेनद्वारा 3 वटा पुलको शिलान्यास। मक्सिर 27 सम्म मेलम्चीको पानी काठमाडौँमा वितरण गरिने मन्त्री चौधरीको तर्क। हर्क साम्पाङको शैलीमा उत्रिए रवि लामिछाने। चुनावपछि फेरेस हुन छोराछोरीहरू सहित सुकुटे पुगे प्रचण्ड। गृहमन्त्री खाँड हारेपछि रूपन्देहीमा आरोप प्रत्यारोपमा उत्रिए काङ्ग्रेसी सभापतिको राजीनामा माग्दै। शुक्रबारसम्म मतदातालाई धन्यवाद दिने र त्यसपछि संसदीय दलको चुनावमा लाग्ने गगन थापाको तर्क। म्यादी प्रहरीको विषयमा असली शब्द प्रयोग गरेर भिडियो बनाउने युवक पक्राउ। मुटुमा पुवाल परेपछि 5 वर्षीय छोरीको ज्यान बचाइदिन बुवाको अपिल। बैतडीमा घाँटी रेटेर एक किशोरीको हत्या, 1 जना घाइते। धरानमा महिला समूहको पिटाइबाट घाइते महिलाको 1 सातापछि मृत्यु। 1000 का दरले 43 करोड थान नोट छाप्न भारतीय कम्पनीलाई ठेक्का। विश्वकप फुटबल नेपालमा पनि जर्सीको मोह। दर्शकबिन नमस्कार, नेपाल पोस्टको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सफागाई। आज मिति विक्रम सम्वत 2079 साल मक्सिर 15 गते बिहिबार। यसैगरी आज मक्सिर शुक्ल अष्टमी सँगै विश्व एड्स दिवस पनि परेको छ। सदा जस्तै आज पनि देश तथा विदेशमा घटेका घटना, मतगणनाको अन्तिम मत परिणाम आउने क्रममा अहिलेसम्म के कति दलले अग्रता लिएका छन् त के कति दलले समानुपातिकमा के कति दलले कति मत कटाए त यसबारेमा जानकारी, स्वास्थ्य सम्बन्धी जानकारी, खेलकुद सँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण अपडेटहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन छोडकरीमा भए पनि सकेसम्म देशैभरिका अपडेटहरू समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। विश्व एड्स दिवसको पूर्व सन्ध्यामा दीप प्रज्वलन भन्ने शीर्षकबाट। काठमाडौँको माइतीघर मण्डलमा विश्व एड्स दिवसको पूर्व सन्ध्यामा दीप प्रज्वलन गरिएको छ। डिसेम्बर 1 लाई विश्व एड्स दिवसको रूपमा मनाउने गरिन्छ। यसैको अवसरमा नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइने भएको छ, जसमा हिजो दीप प्रज्वलन गरिएको हो। नेपालमा पछिल्लो तथ्याङ्क अनुसार 50,000 भन्दा बढी मानिसहरू एड्सबाट संक्रमित रहेका छन्। बागमती किनारको सुकुम्बासी बस्ती हटाउन खोज्दा आक्रमण गर्नेलाई पक्राउ गरी कारबाही गर्न काठमाडौँ महानगरपालिकाले प्रहरीलाई पत्रचार गरेको छ। गृह मन्त्रालयलाई समेत बोधार्थ दिएर महानगरपालिकाले काठमाडौँ प्रहरी परिसरलाई गरेको पत्रचारमा कारबाही गरिनुपर्ने व्यक्तिहरूको नाम समेत उल्लेख गरेको छ। सोमबार बस्ती हटाउन पुगेको महानगरपालिकाको टोलीमाथि स्थानीयले हात हतियार सहित आक्रमण गरेका थिए। अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रले सुकुम्बासी बस्तीमा डोजर लगाउने कार्य तत्काल रोक्न माग गरेको छ। महानगरपालिकाको यो कदम संविधान तथा कानून विपरीत र मानव अधिकार विरोधी भएको भन्दै महासङ्घले निन्दासँगै आपत्ति जनाएको छ। महानगरपालिकाले मचाएको डोजर आतंकको विरुद्ध जनताले गरेको प्रतिरोध स्वाभाविक भएको बताउँदै महासङ्घले भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको सङ्घर्षमा ऐक्यबद्धता प्रकट गरेको छ। गरिब तथा निमुखा जनतामाथि डोजरको बलमा आतंक मचाउने र सुरक्षाकर्मीको बलमा दमन गर्ने दुस्साहस नगर्न महासङ्घले चेतावनी समेत दिएको छ। फेरि पनि डोजर प्रयोग गरिएमा उत्पन्न परिस्थितिको जिम्मेवार काठमाडौँ महानगरपालिका स्वयं हुनुपर्ने चेतावनी समेत महासङ्घले दिएको छ। मक्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतगणना जारी रहेको छ। हिजो रातिसम्मको मतगणना अपडेट अनुसार प्रतिनिधि सभाका 165 क्षेत्र मध्ये 161 क्षेत्रको अन्तिम परिणाम आइसकेको छ। अझै 4 क्षेत्रको मत परिणाम आउन बाँकी छ, जसमध्ये 3 क्षेत्रको गणना हुन सकेको छैन। गणना भइरहेको सुनसरी 4 मा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ भने स्याङ्जा 2 मा पनि मतगणना सुरु भएको जानकारी हामीलाई प्राप्त भएको छ। यस्तै प्रतिनिधि सभाको समानुपातिक तर्फ कुल 1
1,67,879 मतगणना हुँदा नेकपा एमालेको अग्रता कायमै रहेको छ। एमाले 27,20,064 मत प्राप्त गरी पहिलो स्थानमा रहँदा दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 25,84,544 मत प्राप्त गरेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले 11,53,410 मतका साथ तेस्रो स्थानमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 11,04,201 मत प्राप्त गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,79,208 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टी नेपालले 4,08,672 मत र जनमत पार्टीले 3,75,791 मत प्राप्त गरेको छ। यस्तै नेकपा एकीकृत समाजवादीले 2,90,174 मतका साथ राष्ट्रिय दल बन्न संघर्ष गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टीले 2,68,432 र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 1,49,083 मत प्राप्त गर्दा अन्य दलले 1 लाख मत कटाउन सकेका छैनन्। यो निर्वाचनमा जम्मा 1,79,88,570 मतदाता रहेका थिए। त्यसमध्ये 61% अर्थात् करिब 1,09,00,000 हाराहारीमा मत खसेको थियो। राजनीतिक दल सम्बन्धी ऐनमा प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ खसेको सदरमतको कम्तीमा 3% मत र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 1 सिट प्राप्त गर्ने दलले मात्र राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने उल्लेख गरिएको छ। प्रतिनिधि सभामा 1 सिट प्रत्यक्ष सहित समानुपातिक तर्फ कम्तीमा 3 लाखको हाराहारीमा मत प्राप्त गर्ने दलले मात्र यस निर्वाचनमा राष्ट्रिय दलको मान्यता पाउने देखिएको छ। बाजुरामा हिजो बुधबार पनि मतगणना सुरु हुन सकेन। हिजो दिउँसो बसेको बैठकमा सबै दलका प्रतिनिधि नआएपछि आज बिहिबार बिहान 7 बजे पुनः बैठक बस्ने र गणना थाल्ने मुख्य निर्वाचन अधिकारी ढाकाराम पौडेलले जानकारी दिएका हुन्। यस्तै स्याङ्जाको क्षेत्र नम्बर 2 मा भने हिजो रातिबाट मतगणना सुरु भएको जानकारी प्राप्त भएको छ। हिजै निर्वाचन आयोगले स्याङ्जा 2 र बाजुरामा पुनः मतदान नगर्ने निर्णय गर्दै दलहरूबीच सहमति गरेर मतगणना गर्न जिल्ला निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको थियो। बाजुरा एमाले र कांग्रेसले छुट्टा छुट्टै गरी 20 वटा भन्दा धेरै मतदान केन्द्रमा बुथ कब्जा गरेको भनेर निवेदन दिएका थिए। यस्तै स्याङ्जा 2 मा चापाकोट नगरपालिकाका 4 वटा बुथमा नेपाली कांग्रेसले एकलौटी कब्जा गरेर फर्जी मत खसालेको भन्दै एमाले रापरपा र राष्ट्रिय स्वतन्त्र पार्टीले पुनः मतदानको माग गरेका थिए। यही विवादमा आयोगले हिजो मतगणना गर्न निर्देशन दिएको हो। निर्वाचन आयोगका अनुसार दोलखाका 10 वटा मतदान केन्द्रमा आज बिहिबार मतदान हुने भएको छ। मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठका अनुसार आज हुने निर्वाचनका लागि तयारी पूरा भएको र 4 वटा बुथमा करिब 8,000 मतदाता रहेका छन्। आयोगको यही मक्सिर 11 गते बसेको बैठकले दोलखाको बैतेश्वर गाउँपालिका 6 का बैतेश्वर माध्यमिक विद्यालय मतदान केन्द्रको क ख ग, वडा नम्बर 2 को जनज्योति माध्यमिक विद्यालय पुतलीकाटका मतदान केन्द्र क र ख, तामाकोशी गाउँपालिका 3 हेल्थ पोस्ट भवन जफे मतदान केन्द्रका क र ख गरी 7 वटा मतदान केन्द्रमा यही मक्सिर 4 गते सम्पन्न भएको निर्वाचनलाई रद्द गरी सोही ठाउँमा पुनः मतदान गर्ने निर्णय गरेको थियो। आयोगले बैतेश्वर वडा नम्बर 3 को कालीढुङ्गा मावि मतदान केन्द्रमा क ख ग मतदान केन्द्र भएको मतदानलाई पनि रद्द गरी पुनः मतदान गर्ने निर्णय गरी उक्त दिन पुनः मतदान सम्पन्न गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालय दोलखालाई निर्देशन समेत दिएको थियो। सुनसरीको क्षेत्र नम्बर 4 मा अहिले मतगणना जारी रहेको छ। यो समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म पछिल्लो परिणाम अनुसार नेपाली कांग्रेसका ज्ञानेन्द्र बहादुर कार्की 73 मतले अगाडि रहेका छन्। कार्कीले 27,898 मत पाउँदा नेकपा एमालेका जगदीश प्रसाद कुशेतले 27,825 मत प्राप्त गरेका छन्। सुनसरीमा नेकपा एमाले विजय जुलुस निकाल्ने क्रममा दुई पक्ष बीच झडप भएको छ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 मा नेकपा एमालेकी भगवती चौधरी विजय र्यालीमा एमाले र कांग्रेसका कार्यकर्ताहरू बीच झडप भएको हो। दुहबी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षको घर नजिक विजय र्यालीमा अबिर लगाउने क्रममा कांग्रेसका कार्यकर्तालाई लागेर विवाद हुँदा झडप भएको सुनसरी प्रहरीले जानकारी दिएको छ। झडपका क्रममा दुई पक्षकै गरेर 12 जना भन्दा बढी घाइते भएको जानकारी हामीलाई प्राप्त भएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार अहिले अवस्था सामान्य रहेको छ। प्रतिनिधि सभामा निर्वाचित सांसदहरूले भाडाकै भवनमा शपथ लिने भएका छन्। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र सरकारले भाडामा लिएर 2065 सालदेखि संसद भवनका रूपमा प्रयोग गरिरहेको छ। सम्मेलन केन्द्रलाई यसअघिकै प्रतिनिधि सभाको कार्यकालमा सिंहदरबार सार्ने गरी संसद भवन निर्माण सुरु गरिए पनि यो कार्यकालको सुरुवात नयाँ भवनबाट नहुने भएको छ। संघीय संसद सचिवालयले मक्सिर 4 बाट निर्वाचित सांसदहरूलाई शपथ गराउनेदेखि प्रतिनिधि सभा बैठक आह्वानका लागि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई
कामलाई व्यवस्थित गर्न लागेको छ। कुर्सी व्यवस्थापन, माइक र लाइट लगायतका व्यवस्थापनका कामलाई संसद सचिवालयले व्यवस्थापन गर्न लागेको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम अन्तिम चरणमा रहेको छ। अब समानुपातिकको मतगणना सकेर राष्ट्रपतिलाई निर्वाचन आयोगले प्रतिवेदन बुझाएपछि संसद अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था रहेको छ। सिंहदरबारको पुतली बगैँचामा निर्माणाधीन संसद भवन कहिले सम्पन्न हुने भन्ने अझैसम्म पनि यकिन नभएको संसदका अधिकारीहरूले बताएका छन्। मुख्य भवनहरू निर्माण सम्पन्न नभइसकेको र इन्टेरियर डेकोरेसनका लागि टेन्डर समेत आह्वान नभएकाले कति वर्षमा संसद भवन निर्माण सम्पन्न भइसक्ने भन्ने यकिन नभएको उनीहरूको भनाइरहेको छ। गत असोजमा नै निर्माण सम्पन्न गरिसक्नु पर्ने भनेर ठेक्का पाएको टुन्दी शेख जेबीले 6 महिनाका लागि समय थप गरेको छ। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले मूल भवनको छतसम्म पनि निर्माण सम्पन्न भइ नसकेको अवस्थामा यकिनका साथ नयाँ संसद भवन बनिसक्ने मिति भन्न नसकिने अवस्था रहेको बताए। भौतिक निर्माण नै पूरा भइसकेको छैन। असोजमा टुङ्गिनु पर्ने चैतसम्म म्याद थपिएको छ। अहिलेको अवस्था हेर्दा मूल भवनकै छत बनेको छैन। इन्टेरियर डेकोरेसनको कामका लागि टेन्डर समेत आह्वान भएको छैन उनले भने। ठेकेदार कम्पनीले कोभिडको कारण देखाएर सामान आयात गर्न नसकेको र कामदारहरू नभेटिएको भन्दै समय थप गर्दै आएको छ। नेकपा यसका नेता झलनाथ खनालले इलाम क्षेत्र नम्बर 1 को निर्वाचन प्रक्रियामा प्रश्न उठाएपछि नेकपा एमाले पराजयपछि हताश मानसिकता बोकेर जथाभावी अभिव्यक्ति नदिने चेतावनी दिएको छ। साथै लोकतान्त्रिक अभ्यास तथा जनताको अभिमतलाई सम्मान गर्न पार्टीले खनाललाई स्मरण गराएको छ। यही मक्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका क्रममा इलाम क्षेत्र नम्बर 1 को मतदानको सुरु प्रक्रियादेखि नै गठबन्धनका उम्मेद्वार खनालले लगाएको आरोपप्रति पार्टीको गम्भीर ध्यानआकर्षण भएको जानकारी दिएको छ। उदयबहादुर राईद्वारा जारी विज्ञप्तिमा भनिएको छ, निर्वाचनमा भाग लिएर मतगणना सुरु भई प्रारम्भिक नतिजा आउँदासम्म सबै प्रक्रिया संगत, विधिसम्मत, निष्पक्ष, धाँधली रहित देख्ने र आफू पराजित हुने निश्चित भएपछि अनेक प्रकारका आरोप लगाउनु आफैमा अलोकतान्त्रिक प्रविधि हो। अझै देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले यस प्रकारको हरकत देखाउनु लोकतान्त्रिकको मेरुदण्डमाथिकै हमला हो। निर्वाचनको प्रचार प्रसारको क्रममा राज्य सत्ताको दुरुपयोग गर्दै नेकपा एमालेका उम्मेद्वार एवं पार्टीका अन्य जिम्मेवार नेता कार्यकर्ताको मोबाइल ट्र्याकिङ गरेको एमालेले आरोप समेत लगाएको छ। विज्ञप्तिमा भनिएको छ, नेकपा एमालेको राम्रो जनाधार भएको माइजोग माई गाउँपालिका वडा नम्बर 5 सोयाङ सिरेसीमा मतदानको दिन मतदातालाई त्रासित बनाउन बम पड्काउनु, माई नगरपालिकाबाट मतपेटिका गणना स्थलसम्म ल्याउने गाडीलाई लक्षित गरी बम पड्काउनु, गोर्खेमा मतपेटिका साट्ने दुष्प्रयास गर्नु जस्ता अपराधिक क्रियाकलापले जनताको जनमतको आधारमा होइन जालझेल र षड्यन्त्र गरेर जसरी पनि चुनाव जित्ने गठबन्धनका उम्मेद्वार खनालको अभिष्ट रहेको थियो, जुन अहिले पूरा हुन सकेन। पूरा हुन नसकेपछि खनालले अनेकौं अभिव्यक्ति दिँदै आएका छन्। नवनिर्वाचित सांसद राजेन्द्र लिङदेनले हिजो एकै दिन 3 वटा पुलको शिलान्यास गरेका छन्। रापरपा अध्यक्ष समेत रहेका उनले हल्दीबारी गाउँपालिकाको भुतेनी खोला, भुसुडी खोलामा बन्ने पक्की पुलको शिलान्यास गरे। विक्रमसम्म 2081 मक्सिर 5 गते निर्माण सम्पन्न हुने गरी रु 4,67,94,878 मा 3 वटा पुलको सारा सृष्टि निर्माण सेवा प्रणालीसँग ठेक्का सम्झौता भई शिलान्यास गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुभाष श्रेष्ठले जानकारी दिएका छन्। पालिकाको वडा नम्बर 1 र 5 जोड्ने भुतेनी खोलामा 42.7 मिटर लम्बाइको, वडा नम्बर 3 को भुसुडी खोलामा 26.8 मिटर लम्बाइको र भुसुडी खोलाकै अर्को स्थानमा 26.8 मिटर लम्बाइको पुल निर्माण हुने भएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले यही मक्सिर 27 गतेसम्ममा मेलम्चीको पानी वितरण गरिने बताएका छन्। हिजो मेलम्ची खानेपानी आयोजनाको कार्य प्रगति बुझ्न मुहान स्थल अम्बाथान पुगेका मन्त्री चौधरीले 27 गते भित्र काठमाडौँमा पानी वितरण सुरु गरिने जानकारी दिएका हुन्। गत जेठ दोस्रो सातादेखि बन्द गरिएको मेलम्चीमा गएको सोमबारदेखि सुरुङमा पानी हाल्न थालिएको छ। पानी सुरुङमा हालेको करिब 10 देखि 12 दिनसम्म काठमाडौँ पुग्ने मेलम्ची खानेपानी आयोजनाका साइड डिभिजनल इन्जिनियर पदमबहादुर कुँवरले जानकारी दिएका हुन्। मेलम्ची खानेपानीको हेडबक्स बाँध स्थल हेलम्बु पुगेर मन्त्री चौधरीले अब दीर्घकालीन रूपमै पानी पथान्तरणका लागि कार्ययोजना बनाइएको जानकारी दिएका छन्। चितवन 2 बाट सांसद निर्वाचित भएका रवि लामिछाने आफ्नो पद तथा गोपनीयताको शपथ ग्रहण नगर्दै कार्यक्षेत्रमा उत्रिएका छन्। हिजो उनी भरतपुरको एउटा पुरानो खानेपानी आयोजना सुचारू गर्नका निम्ति श्रमदानमा सहभागी भएका हुन्। जापान सरकारले 1993 सालमा निर्माण गरिदिएको भरतपुर खानेपानी आपूर्ति परियोजना लामो समयदेखि अवरुद्ध रहेको थियो। हिजो रविको नेतृत्वमा भरतपुरका स्थानीयवासीले यो परियोजनाको पानी ट्याङ्की खुलाउन उत्साहपूर्वक श्रमदान गरे। रवि आफै हातमा हँसिया लिएर झाडीहरू
पन्छाउने र सफा गर्ने काममा खटिएका थिए। स्थानीयवासीका अनुसार यस ट्याङ्कीबाट चितवनको थुप्रै स्थानमा खानेपानीको आपूर्ति हुने गर्थ्यो, तर 2060 सालमा पहिरो गएपछि यो आयोजना अवरुद्ध भएको हो। त्यता स्थानीयले आफ्नै पहलमा सानो कुवा बनाएर मोटरबाट ट्याङ्कीमा पानी चढाई थोरै पानी आपूर्ति गर्दै आएका छन्। रविले अवरुद्ध आयोजनालाई सुचारू गरेर चितवनवासीको तिर्खा मेट्ने प्रयास गरेका छन्। धरानका मेयर हर्क साम्पाङले पनि आफ्ना नगरवासीलाई खानेपानी खुवाउने कामलाई पहिलो प्राथमिकतामा राख्दै सुरुदेखि नै श्रमदानमा खटिएका थिए। रविले पनि उनको शैली पछाएर आफ्नै श्रमदानमा लागेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सुकुटे पुगेका छन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम आउनै लाग्दा प्रचण्ड रिफ्रेसमेन्टका लागि सुकुटे पुगेका हुन्। अध्यक्ष प्रचण्डसँग सभामुख अग्निप्रसाद सापकोटा सहित उनको परिवारका सदस्यहरू सुकुटे पुगेका प्रचण्डले निर्वाचनमा सोचे जस्तो परिणाम नआएको सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। प्रचण्डको टोलीलाई सिन्धुपाल्चोक 1 का नवनिर्वाचित सांसद माधव सापकोटाले स्वागत गरेका थिए। अध्यक्ष दाहालको पारिवारिक भ्रमण मात्रै रहेको निजी सचिवालयले जानकारी दिएको छ। पार्टीका प्रभावशाली नेता एवं गृहमन्त्री बालकृष्ण खाँडले चुनाव हारेपछि नेपाली कांग्रेस रूपन्देहीमा एकअर्काले अन्तर्घातको आरोप लगाउन थालेका छन्। पार्टीभित्रको अन्तर्घातका कारण खाँडले पराजय बेहोर्नु परेको संस्थापन समूहले लगाएको आरोपको इतर पक्षले खण्डन गरेको छ। खाँड पक्षले केही नेताहरूको नामै तोकेर अन्तर्घातको आरोप लगाएपछि इतर समूहले उक्त आरोपको खण्डन गर्न मैदानमा आउन बाध्य भएको जानकारी दिएको छ। संस्थापन पक्षले उक्त खण्डनको समेत विरोध गरेको छ। कांग्रेसका विभिन्न कमिटीमा आबद्ध व्यक्तिले हिजो बुधबार विज्ञप्ति जारी गर्दै देशभर कांग्रेसको नतिजा उत्साहजनक आउँदा रूपन्देहीमा निराशाजनक आएकाले जिल्ला नेतृत्वकै नैतिक जिम्मेवारी लिँदै राजीनामा दिन माग गरेका छन्। रूपन्देही कांग्रेसको नेतृत्व गृहमन्त्री खाँडका सहोदर भाइ रामकृष्ण खाँडले गरेका छन्। उनीहरूले कांग्रेस आबद्ध गठबन्धनलाई जिताउने काममा सिङ्गो पार्टी पंक्ति परिचालित भएको अवस्थामा अन्तर्घात भयो भनी पार्टी भित्रैबाट विभिन्न माध्यम मार्फत आरोप लगाइएको भन्दै त्यसको आपत्ति समेत जनाएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफू अर्को चुनावको तयारीमा लागेको बताएका छन्। महिला हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा महिला सुरक्षा दबाव समूहले हिजो बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा थापाले संघको निर्वाचनमा विजयी भएसँगै आफू अर्को चुनावको तयारीमा रहेको बताएका छन्। शुक्रबारसम्म मतदातालाई धन्यवाद दिने र त्यसपछि अर्को चुनाव अर्थात् पार्टीभित्रको संसदीय दलको नेताका लागि तयारी गर्ने उनको भनाइरहेको छ। त्यस्तै महामन्त्री थापाले 5 वर्षपछि हुने निर्वाचनमा 33% महिला सहभागिताका लागि अहिलेदेखि नै आवश्यक कानून निर्माणको थालनी गर्नुपर्ने बताए। कहिलेकाहीँ मन्त्री परिषदमा महिला सहभागिता शून्य हुने अवस्थालाई पनि अब अन्त्य गर्नुपर्छ उनले भने। त्यस्तै थापाले महिला हिंसालाई जरैदेखि हटाउनका लागि दलहरू मिलेर काम गर्नुपर्ने र आवश्यक नीति नियम तर्जुमा गर्नुपर्ने धारणा राखेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको सुरक्षार्थमा खटाइएका म्यादी प्रहरीको सन्दर्भमा असली शब्द प्रयोग गरेर भिडियो बनाई युट्युब र फेसबुकमा राख्ने एकजना पक्राउ परेका छन्। म्यादी प्रहरीलाई युट्युब मार्फत विभिन्न आक्षेप तथा लान्छना लगाई समाजमा आपत्ति हुने शब्दहरूको प्रयोग गरी नकारात्मक सन्देश प्रवाह गर्ने र चुनावमा खटिएका सुरक्षाकर्मीको चरित्रमा समेत दाग लगाउने खालको भिडियो बनाएको आरोपमा हेटौडाका नवीन खड्कालाई प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको छ। पक्राउ परेका खड्कालाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएर पक्राउ गरिएको र 7 दिनको म्याद थपेर अनुसन्धान भइरहेको पनि साइबर ब्युरोले जानकारी दिएको छ। झापाको 12.2 कि 5 वर्षीय बालिकालाई मुटुमा गम्भीर समस्या देखिएपछि उपचारका लागि सहयोगको अपिल गरिएको छ। स्थानीय प्रेमबहादुर बुढाथोकीकी 5 वर्षीय छोरी मनिषा बुढाथोकीको मुटुमा पुवाल परेर काठमाडौँ स्थित शहीद गंगालाल हृदय केन्द्रमा उपचार भइरहेकोमा परिवारको आर्थिक अवस्था नाजुक भएकाले प्रेमको उपचारका लागि सहयोग गर्न अनुरोध गरेका छन्। आफ्नो पनि स्वास्थ्य अवस्था राम्रो नभएकाले र आर्थिक अवस्था निकै नै कमजोर भएकाले आफ्नो नानीको जीवन रक्षा गर्नलाई उपचारका लागि आर्थिक सहयोग मागेको बालिका मनिषाका बुवा प्रेमले जानकारी दिए। परिवारले आफ्नो नाबालकको ज्यान बचाइदिन सबैमा अपिल गरेका छन्। सहयोगका लागि प्रेमबहादुर बुढाथोकीको प्राइम ब्याङ्कमा रहेको खाता नम्बरमा वा मोबाइल नम्बरमा पठाउन वा सम्पर्क गर्न भनिएको छ। बैतडीमा एक किशोरीको घाँटी रेटी हत्या गरिएको छ। जिल्लाको पञ्चेश्वर गाउँपालिका 4 सैलोडाकी 21 वर्षीय माया लुहारको हत्या गरिएको अवस्थामा शव फेला परेको छ। सोही ठाउँकी 15 वर्षीय नेहा लुहार घाइते अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिए। मंगलबार बिहान 10 बजे घरबाट पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा लुगा सिलाउन गएका दुवैजना घर नफर्केपछि खोजी गर्दै जाँदा हिजो बुधबार मायाको शव फेला परेको र नेहा घाइते अवस्थामा फेला परेको जोशीले जानकारी
जानकारी दिए। नेहाको पनि घाँटीमा रेटिएको छ। उनलाई उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र पाटनमा पठाइएको छ। अहिले घटनाको अनुसन्धान भइरहेको डीएसपी जोशीले जानकारी दिए। यो समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म कोही पनि पक्राउ नभएको जानकारी प्राप्त भएको छ। सुनसरीको धरानमा एक साता अघि महिलाको समूहबाट निर्घात पिटिएकी महिलाको उपचारको क्रममा मृत्यु भएको छ। 42 वर्षीय उषा राईको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको सुनसरीका प्रहरी प्रमुख प्रभु ढकालले जानकारी दिए। एसपी ढकालले 6 जना विरुद्ध जारी आएको र अनुसन्धान भइरहेको जानकारी दिए। मृतकको पोस्टमार्टम पछि के कारणले मृत्यु भएको हो भन्ने थाहा होला उनले भने। 2 जना महिला बीच विवाद हुने क्रममा राईमाथि कुटपिट भएको र उपचारका लागि अस्पताल पुर्याइएको प्रहरीले जानकारी दिएको छ। अस्पताल पुर्याउँदा उहाँको बाहिरी चोट केही पनि देखिएको थिएन। एसपी ढकालले भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। नेपाल राष्ट्र बैंकले 1000 का दरले 43 करोड थान बैंक नोट छाप्ने जिम्मा भारतीय सरकारी कम्पनीलाई दिएको छ। भारत सरकारको स्वामित्व रहेको भारत प्रतिभूमि मुद्रण तथा मुद्रा निर्माण निगम लिमिटेड सेक्युरिटी प्रिन्टिङ एन्ड मिन्टिङ कर्पोरेसन अफ इन्डिया लिमिटेडलाई नोट छपाईका लागि ठेक्का दिन लागि हो। राष्ट्र बैंकले हिजो बुधबार उक्त ठेक्का सम्झौता गर्ने सम्बन्धी आशय पत्र जारी गरेको छ। 1000 का दरले 43 करोड थान नोटको डिजाइन छपाई र ढुवानीको काम भारतीय कम्पनीले नै गर्नेछ। यसका लागि उसले 1 करोड 11,34,500 अमेरिकी डलर बुधबारको विदेशी विनिमय दर अनुसार रु 1 अर्ब 45 करोड 46,20,000 बराबरको कबोल रहेको थियो। नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागले गत सेप्टेम्बरमा अन्तर्राष्ट्रिय बोल कबोल प्रतिस्पर्धाबाट कम्पनी छनौटका लागि ठेक्का प्रस्ताव आह्वान गरेको थियो। त्यसमा ब्राजिल, चीन र फ्रान्सका कम्पनीले पनि प्रस्ताव हालेका थिए, तर आर्थिक र प्राविधिक रूपमा उपयुक्त रहेको भन्दै भारतीय कम्पनी छनौटमा परेको हो। अहिले कतारमा विश्वकप 2022 का खेलहरू भइरहेका छन्। कतारमा भइरहेको विश्वकप फुटबलले अरू देशलाई जस्तै नेपाललाई पनि छोएको छ। नेपाली फुटबल प्रेमीहरू पनि आफूलाई मनपर्ने देश र मनपर्ने खेलाडीको जर्सी लगाएर समर्थन गर्दै खेलको मजा लिइरहेका छन्। कतार विश्वकपले नेपालको जर्सी पसलमा पनि भिड बढाएको छ। दिनमै 1 लाख रुपियाँ भन्दा धेरैको जर्सी व्यापार हुने गरेको व्यापारीहरूले बताउँदै आएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।